सो हेलो एभ्रिवान, हामीले चाहिँ अहिले हाइड्रो पावरको मास कर्भसँग रिलेटेड हामीले चाहिँ डिफ्रेन्ट कुराहरू हेरिरहेका छौँ, जसमा चाहिँ हामीले मास कर्भको बारेमा अलरेडी पढिसकेका छौँ र त्यस्तै हैन मास कर्भ जुन हामीले पढ्यो त्यस्तै मास कर्भसँग रिलेटेड चाहिँ अर्को कर्भ भनेको हाम्रो हुन्छ फ्लो ड्युरेसन कर्भ। ओके, सो फ्लो ड्युरेसन कर्भ के हो र यसको बारेमा पनि हामीले चाहिँ यसको युज किन गरिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ हैन। मास कर्भको युज किन गरिन्छ त्यसको बारेमा पनि हामीले चाहिँ डिटेलमा हेरिसकेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने गएर हेर्नु होला। ओके, मैले चाहिँ त्यसको लिंक डिस्क्रिप्सन बक्समा राखिदिने छु वा तपाईले चाहिँ प्लेलिस्टबाट हेर्दा हुन्छ। ओके, सो मास कर्भ पछि अब चाहिँ हाम्रो फ्लो ड्युरेसन कर्भको बारेमा चाहिँ हामीले पढ्न गइरहेका छौँ। सो यसको युजेजहरुको बारेमा चाहिँ हामीले अलरेडी कुरा गरिसकेका छौँ। सो म चाहिँ अलिकति रिभ्यू गर्छु। सो मास कर्भ पछि चाहिँ हाम्रो के हुन्छ त हाइड्रोलोजिकल डाटा प्रोसेसिङमा भन्दाखेरि फ्लो ड्युरेसन कर्भ। ओके, अब फ्लो ड्युरेसन कर्भमा के हुन्छ भन्दाखेरि फर्स्ट भनेको फ्लो ड्युरेसन कर्भ जुन भन्ने बित्तिकै हैन के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, सो त्यसमा चाहिँ यदि डिस्चार्जलाई हामीले चाहिँ डिस्चार्ज भर्सेस पर्सेन्टेज अफ टाइम एक्सिडेन्समा यदि प्लट गर्यो भने त्यो चाहिँ हाम्रो के हुन्छ त फ्लो ड्युरेसन कर्भ हुन्छ। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन। यदि हामीले चाहिँ फ्लो ड्युरेसन कर्भ बनाउनु पर्ने छ भने हामीले के गर्छौं त डिस्चार्जलाई वाइ एक्सिसमा प्लट गर्छौं हैन, र प्रोबेबिलिटी अफ एक्सिडेन्सलाई यदि हामीले चाहिँ एक्स एक्सिस तिर प्लट गर्यो भने यो जुन हाम्रो प्लट छ त्यो चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा यदि हामीले चाहिँ प्लट गर्यो भने यो ग्राफ जुन हाम्रो छ यस्तो चाहिँ बन्ने छ। ओके, जुन मैले यहाँ देखाएको छु यसरी चाहिँ हाम्रो यो ग्राफ बन्छ। ओके, वाइ एक्सिसमा चाहिँ हाम्रो डिस्चार्ज छ भने एक्स एक्सिसमा के छ त प्रोबेबिलिटी अफ एक्सिडेन्स। ओके, सो अब चाहिँ मेन कुरा भनेको हामीले चाहिँ यो के हो भन्ने कुरा हामीले बुझिसक्यौँ हैन। यदि हामीले चाहिँ डिस्चार्ज भर्सेस प्रोबेबिलिटी अफ एक्सिडेन्सको चाहिँ ग्राफ बनायो भने त्यो ग्राफ नै के हो त फ्लो ड्युरेसन कर्भको ग्राफ हो। ओके, अब चाहिँ यसमा त्यसपछि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि इट रिप्रेजेन्ट्स द पर्सेन्टेज अफ टाइम अ पार्टिकुलर डिस्चार्ज इज इक्वल अर एक्सिडेड हैन। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कुनै पनि टाइममा हैन स्पेसिफिक टाइममा चाहिँ त्यसको डिस्चार्जको बारेमा हैन त्यसले कति एक्सिड गर्छ भन्ने कुराको बारेमा चाहिँ यो फ्लो ड्युरेसन कर्भले त्यसको बारेमा चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ दिनेछ। ओके, सो अब चाहिँ यसरी चाहिँ फ्लो ड्युरेसन कर्भ यदि तपाईहरुले हेर्नुभयो भने यसको युज कहाँ गरिन्छ, जस्तै हामीले चाहिँ मास कर्भ पढ्दाखेरि हैन मास कर्भको युज कहाँ गरिन्छ त भन्दाखेरि कुनै पनि रिजर्भयरको यदि हामीले त्यसको क्यापासिटी निकाल्नु पर्यो भने हामीले के गर्छौं त विथ द हेल्प अफ मास कर्भ हामीले चाहिँ रिजर्भयरको चाहिँ टोटल क्यापासिटी कति हुन्छ भन्ने कुरा निकाल्न सक्छौं भने फ्लो ड्युरेसन कर्भ चाहिँ हामीले किन युज गर्छौं भन्दाखेरि प्लानिङ र डिजाइनिङको लागि हैन डिफ्रेन्ट प्रोजेक्टहरुको प्लानिङ र डिजाइनिङको लागि हामीले चाहिँ के गर्छौं त फ्लो ड्युरेसन कर्भ युज गर्छौं। त्यही कुरा मैले यहाँ लेखेको छु हैन। प्लानिङ एन्ड डिजाइनिङ अफ वाटर रिसोर्स प्रोजेक्ट, वाटर रिसोर्ससँग रिलेटेड जति पनि प्रोजेक्टहरु छ त्यसको प्लानिङ र डिजाइनिङ गर्नु पर्यो भने हामीले के गर्छौं त फ्लो ड्युरेसन कर्भ युज गर्छौं। त्यस्तै डिजाइन अफ ड्रेनेज सिस्टम, यदि कुनै ड्रेनेज सिस्टम हामीले डिजाइन गर्नु पर्यो भने हामीले के गर्छौं त यो फ्लो ड्युरेसन कर्भ युज गर्छौं। त्यस्तै हामीले चाहिँ फ्लुड कन्ट्रोल हैन कुनै पनि फ्लुडेड एरियामा चाहिँ त्यहाँ धेरै फ्लडहरु आइरहेको छ भने त्यो कन्ट्रोलको लागि हामीले चाहिँ के कस्ता रिमेडियल मेजरहरु गर्नुपर्ने हुन्छ त्यसको बारेमा पनि हामीले के गर्छौं त यो जुन हाम्रो फ्लो ड्युरेसन कर्भ रहेको छ हैन त्यो विथ द हेल्प अफ फ्लो ड्युरेसन कर्भ त्यसको चाहिँ हामीले डिटेल स्टडीहरु गरेर त्यसको पिक भ्यालु कति छ हैन कति टाइम पिरियडमा चाहिँ कतिको भ्यालुले डिफ्रेन्ट फ्लुडहरु आइरहेको छ त्यसको स्टडी गर्छौं। अनि चाहिँ के गर्छौं हामीले त्यो फ्लुड कन्ट्रोल गर्नको लागि हामीले चाहिँ यो फ्लो ड्युरेसन कर्भ युज गर्छौं। त्यसपछि अर्को हेर्ने हो भने प्लटेड इन लग ग्राफ हैन लग ग्राफमा हामीले प्लट गर्यो भने प्रोभाइड्स क्वालिटेटिभ डिस्क्रिप्सन अफ रन अफ भेरिएबल इन स्ट्रिम हैन। यदि हामीले चाहिँ लग ग्राफमा प्लट गर्यो भने यसले चाहिँ क्वालिटेटिभ डिस्क्रिप्सनको बारेमा चाहिँ जस्तै रन अफहरु भयो हैन रन अफको भेरिएबिलिटीहरु के कस्तो छ हैन कति टाइममा चाहिँ कतिले रन अफ भेरिएबल हुन्छ भन्ने कुराहरुको बारेमा चाहिँ यो हामीले चाहिँ यदि लग ग्राफमा प्लट गर्यो भने त्यसले चाहिँ दिने गर्छ। ओके, अनि चाहिँ एउटा यहाँ छुटेको छ हैन टु इभ्यालुएट एक्सपेक्टेड फ्लो इन अ सर्टेन पर्सेन्टेज अफ टाइम। यदि हामीले चाहिँ एक्सपेक्टेड फ्लो हामीले क्याल्कुलेट गर्नु पर्यो भने हामीले के गर्छौं त यो फ्लो ड्युरेसन कर्भ चाहिँ युज गर्छौं। ओके, सो बेसिकली चाहिँ यो कुराहरु भयो हैन यसको युजेज के भयो युजेज के हो यो चाहिँ के हो फ्लो ड्युरेसन कर्भ त्यसको बारेमा हामीले हेर्यो। यसपछि हैन यहाँ मैले ग्राफ पनि भनिसकेको छु। यदि हामीले चाहिँ डिस्चार्ज भर्सेस प्रोबेबिलिटी अफ एक्सिडेन्सको ग्राफ बनायो भने हैन
एक्स एक्सिसमा हाम्रो चाहिँ यदि 10 को चाहिँ यो डिफरेन्स छ भने वाइ एक्सिसमा कति छ त डिस्चार्ज चाहिँ 100 मिटर क्युब पर सेकेन्ड हैन 200 300 400 मा छ भने यदि तपाईले यसको ग्राफ बनाउनु भयो भने कर्भ बनाउनु भयो भने यो कर्भ चाहिँ हाम्रो कस्तो आउँछ भन्दाखेरि यसरी हैन माथिबाट चाहिँ के हुन्छ भन्दाखेरि जति प्रोबेबिलिटी अफ एक्सिडेन्ट्स बढ्दै गयो हैन त्यति चाहिँ के हुन्छ त डिस्चार्ज चाहिँ घट्दै जान्छ। ओके सो यसरी चाहिँ यी कुराहरु भयो मेन भनेको बेसिक कुराहरु। अब चाहिँ हामीले मेन कुरा के बुझ्छु भन्दाखेरि यसको क्यारेक्टरिस्टिक्सहरु के कस्तो छ हैन। हामीले चाहिँ मास कर्भ पढ्ने बेलामा जुन मास कर्भको पनि हामीले डिफरेन्ट क्यारेक्टरिस्टिक्सहरु के कस्तो हुन्छ भन्ने कुरा हामीले पढेका थियौं। त्यस्तै हामीले चाहिँ यो फ्लो ड्युरेसन कर्भको पनि सर्टेन क्यारेक्टरिस्टिक हुन्छ हैन। त्यो क्यारेक्टरिस्टिकहरु के कस्तो हो त्यसको बारेमा चाहिँ हामीले हेरौं। ओके सो हामीले चाहिँ यो फ्लो ड्युरेसन कर्भको युजेसको बारेमा पढ्यौं हैन। त्यसपछि के हो भन्ने कुरा हेर्यौं। त्यसपछि अब चाहिँ हामीले क्यारेक्टरिस्टिक्स हेर्न गइरहेका छौं। सो फ्लो ड्युरेसन कर्भको ओके यसको चाहिँ हामीले क्यारेक्टरिस्टिक्सहरु के कस्तो छ त्यसको बारेमा हेर्न गइरहेका छौं। ओके सो बेसिकली फर्स्टमा हामीले हेर्ने हो भने द स्लोप अफ फ्लो ड्युरेसन कर्भ स्लोप अफ फ्लो ड्युरेसन कर्भ डिपेंड्स अपॉन the slope of flow duration curve depends upon interval of data. Okay, the slope of flow duration curve हैन जसले चाहिँ FDC भनौं हैन। the slope of flow duration curve from daily flow data is deeper than the average monthly data. ओके सो यसरी चाहिँ हेर्ने हो भने फर्स्ट क्यारेक्टरिस्टिक्सले के भन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो फर्स्ट क्यारेक्टरिस्टिक्सले के भनेको छ भने यहाँ तपाईले हेर्दा हुन्छ हैन। द स्लोप अफ फ्लो ड्युरेसन कर्भ हैन। यो जुन हाम्रो फ्लो ड्युरेसन कर्भ छ यसको स्लोप जुन हुन्छ स्लोप चाहिँ डिपेन्ड्स अपन द इन्टरभल अफ टाइम हैन। डिफरेन्ट इन्टरभल अफ टाइममा चाहिँ के छ त यसको कर्भ चाहिँ हेर्ने हो भने हैन त्यसमा चाहिँ डिपेन्ड गर्ने हो। त्यसपछि चाहिँ स्लोप अफ फ्लो ड्युरेसन कर्भ from daily flow data is deeper than the average monthly data. यदि monthly data को कम्पेयर गर्ने हो भने
मन्थली र डेली डाटाको तपाईँले यदि फ्लो ड्युरेसन कर्भ हेर्नुभयो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो स्लोप हुन्छ होइन, यो जुन कर्भ छ यसको कुनै पनि पोइन्टमा तपाईँले यदि स्लोप लिनुहोस् होइन, कुनै पनि पोइन्टमा यदि तपाईँले स्लोप लिनुभयो भने त्यो चाहिँ के हुन्छ त भनेको जुन डेली फ्लो डाटा हुन्छ होइन, डेलीको तपाईँले हेर्नुभयो भने त्यो चाहिँ डेलीको डाटा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो मन्थली डाटाभन्दा चाहिँ बढी डिफर हुन्छ भने चाहिँ यो यसको चाहिँ क्यारेक्टरिस्टिक्स हुन्छ। त्यसपछि अर्को क्यारेक्टरिस्टिक्स हेर्ने हो भने अहिले चाहिँ के हो त डिक्रिजिङ हो होइन, त्यहीबाट हामीले बुझिरहेको छौँ। सो दिस कर्भ इज डिक्रिजिङ होइन, यो कर्भ चाहिँ के छ त हाम्रो डिक्रिजिङ रहेको छ। ओके, त्यसपछि चाहिँ यसलाई चाहिँ तपाईँले जस्तै यहाँ मानौँ हाम्रो डिफ्रेन्ट भ्यालुहरू छ होइन, डिफ्रेन्ट भ्यालुहरू हेऱ्यो भने यसको कर्भमा के छ त जति चाहिँ हाम्रो चाहिँ यो प्रोबेबिलिटी अफ एक्सिडेन्स बढ्दै गइरहेको छ होइन, विथ रेस्पेक्ट अफ प्रोबेबिलिटी अफ एक्सिडेन्स द डिस्चार्ज इज डिक्रिजिङ होइन। सो दिस कर्भ इज डिक्रिजिङ भनेर त्यही कुरा आउने भयो होइन। त्यसपछि अर्को चाहिँ क्यारेक्टरिस्टिक्स हेर्ने हो भने त्यसमा चाहिँ के छ भन्दाखेरि क्रोनोलोजिकल सिक्वेन्स, क्रोनोलोजिकल सिक्वेन्स, हाम्रो क्रोनोलोजिकल सिक्वेन्स इज डिस्ट्रिब्युटेड इन फ्लो ड्युरेसन कर्भ, इन फ्लो ड्युरेसन कर्भ हुने भयो। ओके, त्यस्तै तपाईँले अर्को हेर्नुभयो भने विथ इन्क्रिज इन स्टोरेज, with increase in storage the flow duration curve becomes जुन हाम्रो फ्लो ड्युरेसन कर्भ छ होइन त्यो फ्लो ड्युरेसन कर्भ बिकम्स फास्टर। ओके, त्यो हुने भयो। त्यसपछि अर्को चाहिँ तपाईँले हेर्नुभयो भने एरिया अन्डर flow duration curve gives flow volume, यसले चाहिँ के दिन्छ त फ्लो भोल्युम दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ओके, सो फर्स्ट भनेको यो फ्लो ड्युरेसन कर्भ के हो भन्ने कुराको बारेमा हामीले बुझिसकेपछि त्यसको युजेजहरू के छ होइन, त्यसको युजेजहरूको बारेमा पनि हामीले बुझ्यौँ। अनि फाइनली चाहिँ हामीले युजेजहरूको बारेमा बुझिसकेपछि यसको डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू के कस्तो छ त्यो क्यारेक्टरिस्टिक्स हेरिरहेका छौँ होइन, जसमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि यसको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने फ्लो ड्युरेसन कर्भ यो चाहिँ के छ त डिक्रिजिङ रहेको छैन, यो जुन कर्भ छ त्यो चाहिँ हाम्रो के छ डिक्रिजिङ भइरहेको छ। ओके, सो त्यो एउटा चाहिँ क्यारेक्टरिस्टिक्स हुने भयो। त्यसपछि द स्लोप अफ फ्लो ड्युरेसन कर्भ डिपेन्ड्स अपन द इन्टरभल अफ टाइम, यदि तपाईँले यसको डिफ्रेन्ट पोइन्ट डिफ्रेन्ट टाइममा चाहिँ स्लोप निकाल्नु भयो भने त्यो चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ होइन, मतलब के हुने भयो डिफ्रेन्ट टाइममा तपाईँले यदि फ्लो ड्युरेसन कर्भको तपाईँले स्लोप निकाल्नु भयो भने त्यसको चाहिँ डिफ्रेन्ट भ्यालु हुन्छ भन्ने कुरा हुने भयो होइन। अनि अर्को चाहिँ के छ त यो कर्भको फ्लो ड्युरेसन कर्भको जुन डेली फ्लो डाटा हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि मन्थली भन्दा डिपर हुन्छ होइन, यो चाहिँ डिक्रिजिङ हुने भयो। त्यसपछि क्रोनोलोजिकल सिक्वेन्स इज डिस्ट्रिब्युटेड इन द फ्लो ड्युरेसन कर्भ, जुन हाम्रो डिफ्रेन्ट भ्यालुहरू छ होइन त्यो चाहिँ एउटा सिक्वेन्समा चाहिँ त्यसको सिक्वेन्समा रिलेसन हुन्छ होइन, सिक्वेन्समा चाहिँ डिक्रिज भइरहेको छ त्यो चाहिँ हुने भयो होइन। कर्भ विथ इन्क्रिज इन द स्टोरेज फ्लो ड्युरेसन कर्भ बिकम्स फास्टर होइन। अब अभियस कुरा हो डिस्चार्ज बढ्यो भने यो जुन हाम्रो फ्लो ड्युरेसन कर्भ हुन्छ होइन त्यो पनि के हुन्छ त इट बिकम्स फास्टर। त्यसपछि एरिया अन्डर द फ्लो ड्युरेसन कर्भ गिभ्स फ्लो भोल्युम होइन, यो जुन हाम्रो फ्लो ड्युरेसन कर्भ रहेको छ अब तपाईँले चाहिँ यदि एरिया निकाल्नु भयो होइन फ्लो ड्युरेसन कर्भ अन्डरको एरिया निकाल्नु भयो भने त्यसले चाहिँ के दिन्छ त हाम्रो फ्लोको भोल्युम दिने भयो। सो यो बेसिक चाहिँ के छ त हाम्रो क्यारेक्टरिस्टिक्सहरू रहेको छ। सो ओभरअलमा चाहिँ हामीले हेर्ने हो भने के हामीले हेऱ्यौँ त फ्लो ड्युरेसन कर्भ भनेको के हो त्यो हेऱ्यो, त्यसको युजेजहरू के कस्तो छ त्यसको बारेमा हेऱ्यो, त्यसपछि चाहिँ त्यसको क्यारेक्टरिस्टिक्सहरू के कस्तो छ होइन। सो यो तीनटा टपिकहरूको बारेमा चाहिँ हामीले यो फ्लो ड्युरेसन कर्भमा हेऱ्यो होइन। र यसको चाहिँ एक्चुअल जुन हाम्रो योसँग रिलेटेड न्युमेरिकलहरू जे जस्तो हुन्छ त्यसको बारेमा पनि हामीले कुरा गर्नेछौँ होइन। त्यसपछि मास कर्भको न्युमेरिकलको बारेमा पनि हामीले चाहिँ कुरा गर्नेछौँ।
Okay, so this is all about for today. Okay, so thank you very much. See you in next video.